हाउ टु म्यानेज प्रडक्ट्स। स्वागत छ हजुरहरूलाई। यस भिडियोमा तपाईले आफ्नो लाइभ भइसकेको सामानको प्राइस र स्टकलाई के कसरी म्यानेज गर्ने भनेर सिकाउनेछौँ। सेलर सेन्टरमा आफ्नो रेजिस्टर्ड इमेल आइडी अथवा आफ्नो रेजिस्टर्ड फोन नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोस्। प्रडक्ट्स म्यानेज गर्नको लागि होम पेजमा रहेको प्रडक्ट सेक्सनमा क्लिक गर्नुहोस्। तपाईँ पुग्नु भएको पेजलाई अनलाइन पेज भनिन्छ। अनलाइन भनेको तपाईको सामान चाहिँ ग्राहकले हेर्न र किन्न सक्नुहुनेछ। अब तपाईले जुन सामानको प्राइस मिलाउँदै हुनुहुन्छ त्यसको एडिट बटनमा क्लिक गर्नुहोस्। यहाँ प्राइस र क्वान्टिटी सेक्सनमा गएर मन चाहेको प्राइस र क्वान्टिटी चेन्ज गरेर सबमिट गर्नुहोस्। यस्तै गरी अनलाइन भएको सामानलाई इनएक्टिभ बटनमा क्लिक गरेर सजिलैसँग अफ पनि गर्न सक्नुहुनेछ। त्यो सामानहरू अनि इनएक्टिभ सेक्सनमा गएर बस्नेछ। पेन्डिङ क्युसी। पेन्डिङ क्युसी भनेको तपाईको सामान क्वालिटी चेक हुन बाँकीलाई जनाउँछ। यसलाई कम्तीमा पनि 24 घण्टा लाग्ने गर्दछ। आउट अफ स्टक। आउट अफ स्टक भनेको तपाईको सामानको क्वान्टिटी सकिएको अवस्थालाई जनाउँछ र तपाईले सजिलैसँग एडिट बटनमा गएर क्वान्टिटी अपडेट गर्न सक्नुहुनेछ। सस्पेन्डेड। सस्पेन्डेड भनेको यदि तपाईको सामान क्वालिटी चेकबाट पास हुँदैन अर्थात् सामान अपलोड गर्न केही कुरा मिलेको छैन भनेर जनाउँछ। यसमा पनि तपाईले सजिलैसँग एडिट बटनमा गएर फेरि सच्याएर सामान सबमिट गर्न सक्नुहुनेछ। धन्यवाद।